त्यो काँचीको दुइटै छोरी हेर्द त्यसरी नाच्नु पर्छ नि हो देउसी रे देउसी रे देउसी रे देउसी रे ए दै दै खेल्नु ए पासमा ए घुम्दै आएको ए यसै मेसीमा ए लड्दै पढ्दै ए घुम्दै माको देउसी रे ए भन मेरा भाइ हो देउसी रे ए जोगरी भन ए आखुम काखुम देउसी रे ए तातो रोटी चाखुम देउसी रे ए आखुम काखुम देउसी रे ए तातो रोटी चाखुम देउसी रे ए भन मेरा भाइ हो देउसी रे ए राम्ररी भन देउसी रे Jai Maa Yashi Re Sada Bhajyun Yashi Re Na Jaluri Duna Juna Aatayo Yashi Re Maa Yashi Re Sada Bhajyun Yashi Re Na Jaluri
मेरा जेबड़ा पूरी हिट नहीं है। 1 2 3 ला।